आफ्नै विवाहमा बेहुलीको भेषमा डीजे गीत बजाएर नाचेपछि रातारात भाइरल बनेकी कञ्चनपुरकी मीरा शाही इनै हुन्। हजुर, यो चाहिँ त्यहाँ उहाँ माइती घरमा पनि नाचेको। हजुर हजुर, त्यही गानामा यहाँ पनि नाचेको थियो। हजुर, माइती घर चाहिँ कहाँ नाच्नु भएको थियो? हजुर, बैतडी। हजुर, बैतडी देमाण्डु भन्ने ठाउँमा। हजुर हजुर, त्यहाँ नाच्नु भएको थियो राति। हजुर हजुर, यहाँ पनि त्यही राति नै नाच्नु भएको थियो। अनि त्यही हो, मैले चाहिँ दुई बिहे भएको चार पाँच दिन पछि चाहिँ हालेको मैले भिडियो। अरूले धेरैले हालिसकेको थियो, अनि धेरैले हालिसकेको थियो। त्यसपछि मैले हालेको, अनि मैले हालेको चाहिँ अनि भाइरलै भयो चाहिँ फेरि। त्यसपछि भाइरल भयो। हजुर, अहिलेसम्म त 30 लाखभन्दा बढी लिइसक्नु भएको छ। हजुर, उसो त विवाहमा अनेक थरीका संस्कारहरू भेटिन्छन्। कञ्चनपुरकी मीरा साहुत नाचेर भाइरल भइन् भने उनकी एक चेली भने रोएर भाइरल भएकी छिन्। यो छोटो क्लिप हेर्नुहोस्। दर्शकबिन विवाहमा ठाउँ अनुसारका विभिन्न खालका संस्कारहरू भेटिन्छन्। भेक र भूगोल अनुसार, ठाउँ अनुसार फरक फरक परम्परागत रूपमा चल्दै आइरहेका रीतिरिवाज समेट्दै विवाह गर्नु त्यो पहिल्यैदेखि चलिआएको पाटो हो। उता पैसै पैसा लगाएर विवाह गरेका एक जोडी पनि निकै नै चर्चामा आएका छन्। उनै आफ्नै विवाहमा डीजे गीत बजाएर बेहुलीको भेषमा नाचेर रातारात भाइरल भएकी मीरा साहुतलाई भेट्न उनको घरमा पुगिसकेपछि देख्दा सोझी देखिन्छन् अनि सिम्पल छिन्। धेरै पनि बोल्दिनन्। तपाईँको नामबाट परिचय गर्छौँ है त तपाईँको? हजुर, मेरो नाम ईश्वर सिंह साउद हो। ओके, तपाईँ चाहिँ बेहुला, नयाँ बेहुला हुनुहुन्छ? हजुर। ओके, यता चाहिँ बेहुली हुनुहुन्छ जो चाहिँ नाचेर एकदम धेरै भाइरल बन्नुभयो। तपाईँको नाम भन्नुहोस् त? मीरा साउद। तपाईँ चाहिँ नयाँ बेहुली, नाच्नु भयो के अरे एकदम धेरै सबैजनाले माया गर्नुभयो, रुचाउनु भयो, भाइरल बन्नु भएको कुरा थाहा छ कि छैन हजुरलाई? कहाँ कसरी भएको थियो त्यो चाहिँ, कहाँ नाचिया थियो, के थियो, त्यो विषयमा भन्नु न यति बेला धेरैजनाले जान्न खोज्नु भएको छ। यस्तै यस्तै जिज्ञासा सहितको दर्शकहरूको मनोआकाङ्क्षा पुरा गर्ने उद्देश्यका साथ यति बेला आजको दिनमा भने हामीले उनै डीजे गीत बजाएर बेहुलीको भेषमा नाचेकी कञ्चनपुरकी मीरा साहुतलाई भेट्न उनकै निवाससम्म आइपुगेका छौँ। दर्शकबिन नमस्कार, राष्ट्रिय टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म भुवन थापा। यति बेला म निकै नै भाइरल भएकी आफ्नै विवाहमा डीजे गीत बजाएर छम छमी नाचेर भाइरल बनेकी दुलही अनि उनका दुलहासँग विशेष कुराकानी गर्नको लागि कञ्चनपुरमा आइपुगेको छु। विशेष भिडियो तपाईँको माझमा। खास कसरी भएको थियो त्यो चाहिँ, कहाँ नाचिया थियो, के थियो, त्यो विषयमा भन्नु न यति बेला धेरैजनाले जान्न खोज्नु भएको छ। हजुर, यो चाहिँ त्यहाँ उहाँ माइती घरमा पनि नाचेको। हजुर हजुर, त्यही गानामा यहाँ पनि नाचेको थियो। हजुर, माइती घर चाहिँ कहाँ नाच्नु भएको थियो? हजुर, बैतडी। हजुर, बैतडी देमाण्डु भन्ने ठाउँमा। हजुर हजुर, त्यहाँ नाच्नु भएको थियो राति। हजुर हजुर, यहाँ पनि त्यही राति नै नाच्नु भएको थियो। अनि त्यही हो, मैले चाहिँ दुई बिहे भएको चार पाँच दिन पछि चाहिँ हालेको मैले भिडियो। अरूले धेरैले हालिसकेको थियो, अनि धेरैले हालिसकेको थियो। त्यसपछि मैले हालेको, अनि मैले हालेको चाहिँ अनि भाइरलै भयो चाहिँ फेरि। त्यसपछि भाइरल भयो। हजुर, अहिलेसम्म त 30 लाखभन्दा बढी लिइसक्नु भएको छ। हजुर। ओके, तपाईँहरूको जोडी एकदम धेरै मिलेको छ। धन्यवाद। राम्रो देखिन्छ। त्यसमाथि पनि तपाईँको श्रीमती चाहिँ अब भर्खरै बिहे गर्नुभयो, उहाँ एकदम धेरै नाच्नु भएको थियो बिहेमा। हजुर, भाइरल पनि बन्नुभयो। हजुर, अहिले कस्तो लागिरहेको छ? हामी पनि भेट्न आएको छौँ तपाईँहरूलाई। हजुर, ठिकै लागिरहेछ, राम्रो लागिरहेछ। अब नि मेरो बुढीको नाच समथिङ के भनेर हाल्नु भएको थियो तपाईँले? हजुर हजुर, मेरो बुढीको डान्स भनेर हालेको थियो। ए, मेरो बुढीको डान्स भनेर हाल्नु? हजुर हजुर। अब म उता जान्छु है त, अलिक थोरै कम बोल्नु भएको छ। नयाँ बेहुली हुनुहुन्छ है, बिहे भएको धेरै दिन त भएको छैन तपाईँहरूको? हजुर, 12 गते भएको, 12 गते। आज चाहिँ कति, 1-2 गते? हजुर, 20 दिन भयो। 20 दिन भयो। हजुर, अब तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ भन्नु त? ठिक, कम बोल्नुहुन्छ। पहिले पनि नाच्नुहुन्थ्यो नि? बिहेमा मात्र? बिहेमा? अरूको बिहेमा?
ओके अब तपाईँहरू दुईजनाको यस्तो मिलेको जोडी कसरी जुड्यो भन्नेतिर जाउँ नि त. ट्याक्कै मिलेको जोडी छ, ट्याक्क मिल्नु भएको छ, होइन राम्रो देखिया छ, होइन यति बेला धेरैजनाले तपाईँहरूलाई खोजी पनि राख्नु भएको छ. भेट चाहिँ कसरी भयो, कसले भन्ने, तपाईँले भन्ने कि तपाईँले भन्ने? होइन म उहाँलाई सोध्छु ल. हुन्छ ल, तपाईँ बोल्नुहोस्, तपाईँ कम बोल्नु भएको छ कि उहाँ कम बोल्नु भएको छ? ए भन्नु त, कसरी भेट भएको तपाईँहरूको? मागेको. माग्नको जानुभएको? ए ल परे होइन तपाईँको त्यसो नि माग्न जानुभएको. ल भन्नु त, को को जानुभएको थियो तपाईँलाई माग्न? यहाँबाट दिदीले कुरा गरे आउ नि, वैशाख महिना गयो. वैशाख महिना जानुभएको? अनि कसरी जानुभएको थियो, को को जानुभएको थियो त्यो पनि भन्नु न. एक्लै एक्लै जानुभएको थियो? केटी माग्न एक्लै गइदिने? होइन होइन. अनि म चाहिँ खासमा मेरो मामाको घरको हजुरआमालाई त्यहीँ उता भयो, उहाँको घर भयो भन्दा आधा चार घन्टा लाग्छ. उहाँलाई पुर्याउन गएको थिएँ म, उहाँ चाहिँ बिरामी भएर यहाँ आउनुभएको थियो. उहाँको उपचार गरेर चाहिँ उहाँलाई पुर्याउन गएको थिएँ म. उहाँलाई पुर्याउने खण्डमा अनि चाहिँ उतैबाट अब उहाँको पडोसी पनि मेरो माइजूको चाहिँ माइती के उहाँले कुरा गरिदिनु भएको थियो. अनि कि म चाहिँ त्यहाँबाट आउनुपर्ने बिहान आएर अनि त्यहाँबाट देहमाण्डु भन्ने ठाउँबाट म चाहिँ साँझको पाँच बजीको गाडी चढ्नु पर्ने. अनि त्यही भएर म बिहानै त्यहाँ दस बजी पुगेँ. दस बजी पुगेँ त अनि कहाँ जाने भनेर उताबाट चाहिँ फोन गर्नुभयो कि हाम्रो घरमा आइज. अनि उहाँको घर पनि सँगै. अनि त्यही भएर त्यहाँ अब घरबाट पनि कोही जान गएन कि मैले गएँ भनेर. अनि मैले हेरिहालेँ दुइटैले मन आइसक्यो भयो, दुइटैको भइसक्यो भनेर. अनि चाहिँ कोही गएन यताबाट. त्यही हो, वैशाखको महिना गएको त्यहाँ अनि उहाँको घरमा गएको, त्यहाँ चाहिँ उहाँलाई पनि भेट्यो. अनि ए उहाँले के भन्नुभएको थियो घर आएर भन्नु त? तपाईँ कहाँ जानुभएको थियो उहाँ आउँदाखेरि? घर घरै हुनुहुन्थ्यो? म दिदीको घर. त तपाईँ दिदी घर जानुभएको थियो? ए अनि तपाईँलाई बोलाउनु भएको पछि? बाटामा होइन, उहाँ चाहिँ आफ्नो दिदीको घरबाट आउँदै हुनुहुन्थ्यो. अनि चाहिँ हजुरआमाले चाहिँ फोन गरेर उहाँलाई भन्नुभयो कि ऊ आएको छन् अनि उहाँलाई चाहिँ लिएर आउनु बाटोबाट भन्नुभयो. उहाँ चाहिँ त्यही बाटो हुँदै आउनु हुँदो रहेछ होइन, आफ्नो दिदीको घरबाट. अनि उहाँबाट आउनुभयो अनि मलाई पनि लिएर घर जानुभयो. ए भनेपछि तपाईँ दुईजनाको बाटोमा भेट्नु? हजुर. के भनेर बोलाउनु भएको थियो सुरुमा भन्नु? हजुर के भयो, बाटोमा नचिनेको मान्छे भेट हुँदा त गाह्रो हुन्छ त. होइन, के भन्नु भने हाई भन्नुभयो मात्र, त्यति हो. अनि पहिला कसले बोलाएको तपाईँले? कहाँले? म चाहिँ त्यहाँ बसेको थिएँ, दोकानमा चाहिँ बसेको थिएँ. उहाँ चाहिँ बाटोबाट आउँदा हुनुहुन्छ, मोबाइल खेलाएर आएको थिएँ. मोबाइल खेलाउँदा खेलाउँदै आई भन्नुभयो अनि हेलो भनेको. अनि उहाँको हजुर यो मान्छे यही हो भनेर कसरी चिन्नुभयो तपाईँले? हजुर, पहिला फोनमा कुरा गर्नुभएको थियो. त्योभन्दा पहिला चैतको महिना चाहिँ घरबाट कुरा गर्नुभएको थियो. अनि घरबाट कुरा गरेर अनि चाहिँ फोनमा कुरा हुन्थ्यो. अनि फेसबुकमा फोटोसोटो देख्यो, त्यही भएर त्यति बेला फोटो हेरिसक्नु भएको? हजुर, त्यो फोटो हेरिसक्नु भएको थियो. त्यही भएर चाहिँ त्यही बाटो हुँदै आउँदाखेरि चाहिँ त्यहाँबाट हेरेर पनि आएछ. अनि यस्तो अब अर्कोचोटि जानुभन्दा त त्यहाँबाट हेरेर नै आउनु. अनि भन्नुभयो कि हजुरआमाको घरमा जाँदाखेरि त्यहाँबाट हेर्ने बहाना भनौँ कि अब मौका, चाहना पनि नभनौँ कि अब मौकाले चाहिँ गयो भनौँ. अर्को जान हजुर मौकाले गयो अनि भेट भयो. अनि चाहिँ त्यही हो, त्यति. के गर्नुहुन्छ तपाईँले चाहिँ पेसाले, के गर्नुहुन्छ? हजुर, म हाल चाहिँ अहिले नेपाल आर्मी हो. ए नेपाल आर्मी हुनुहुन्छ? हजुर. कति वर्ष भयो भर्ती हुनुभएको? मैले चाहिँ दुई पुरा भयो तेस्रो रनिङ. हजुर. ए भनेपछि लाउरी हुनुहुन्छ? हजुर. बिहे गरियो? बिहे गरियो. भाइरल पनि भयो है? भाइरल पनि भयो. अहिले उहाँले चाहिँ के गर्नुहुन्छ, पढ्नुहुन्थ्यो? कतिमा पढ्नुहुन्छ अरे तपाईँले? बाह्र. मान्छे त सानो देखिनुहुन्छ त. उमेर भन्नु? उमेर भन्नु त, कति वर्ष हुनुभयो? बिस. बिस वर्ष पुग्नुभयो ठ्याक्कै? ए मान्छे सानो मात्रै देखिनु भएको रहेछ, उमेर पनि भएको रहेछ नि त नि. अनि पहिला पनि नाच्नुहुन्थ्यो कि अहिले बिहेमा मात्रै नाच्नु भएको अरे? नाच्नुहुन्थ्यो. कति कति बेलामा नाच्नुहुन्थ्यो? बिहेमा मात्र. बिहेमा मात्रै, अरूको बिहेमा मात्रै नाच्नुहुन्थ्यो? हजुर. खासमा भन्दा गर्दा मैले अब घरको स्थिति हेरेर बिहे गर्नुपर्छ होइन, त्यही भएर चाहिँ मैले घरको स्थिति हेरेर आफू चाहिँ जस्तो भयो नि जे भयो नि बाबामालाई हेर्ने खालले चाहिँ अब काम गर्ने, आफ्नो बाबामालाई सघाउने खालको चाहिँ बुहारी खोज्न मन थियो. त्यही साथै त्यस्तै खालको चाहिँ भेट्यो अनि मैले चाहिँ ओके भनिदिएँ. ए त्यसरी सोच्नुभयो? हजुर. झट्ट हेर्दाखेरि कस्तो लागेको थियो, उसले घर गरेर खान्छ जस्तो लागेको थियो? हजुर, ठिकै थियो, सिधा मान्छे अब चाहिँ होइन. अनि त्यति खासै अब जस्तो अब नाच्दाखेरि चाहिँ एकदम खतराजी देखिया छ भने धेरै कमेन्ट गर्नुभएको छ होइन, राम्रो कमेन्ट पनि गर्नुभएको छ, नराम्रो कमेन्ट पनि गर्नुभएको छ, त्यो चाहिँ स्वाभाविक हो. अनि चाहिँ खासमा भन्दाखेरि चाहिँ सिधा मान्छे हो होइन,
त्यही भएर चाहिँ मैले सिधा गएदेखि चाहिँ उसँग बोली भाषा धेरै कुरा गर्दा गर्दा चाहिँ मैले चैतको महिनादेखि कुरा गर्थेँ कुरा गर्दा गर्दै भेटेर अनि सबै थोक गरेर चाहिँ मैले ओके भनेको त्यसपछि ओके भन्नु हजुर उहाँ चाहिँ अनि कुन असारको महिना चाहिँ आफ्नो दिदीको घरमा चाहिँ यहाँ धनगढी लालपुर भन्ने ठाउँ आफ्नो दिदीको घरमा आएको थिएँ अनि चाहिँ म चाहिँ विशेष कामले आफ्नो त्यो के अरे बुक सुक नि अनि के कामले गर्दा म त्यहाँ अतरिया गएको थिएँ अतरिया आएको थिएँ ऊ चाहिँ आफ्नो त्यहाँ आफ्नो उसको भिनाजुको चाहिँ गार्मेन्ट छ होइन त्यसमा कपडाको दोकान गार्मेन्ट अनि त्यहीँ आफ्नो दिदीसँगै आएको थियो अनि म त्यहाँ पनि भेटेको मैले अनि त्यहाँ पनि भेटेको अनि म चाहिँ आफ्नो काम सिधेर आइसकेको थिएँ अनि ऊ चाहिँ दुई चार दिनपछि चाहिँ गएको थिएँ आफ्नो घरमा होइन त्यति हो मैले त्यहाँ कुरा गरेँ अनि त्यति हो अनि लास्टचोटि अब बिहानै गरेको त्यसपछि बिहानै गर्नु हजुर धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको छ राम्रो पनि गर्नुभएको छ नराम्रो पनि भन्नुभयो तर धेरैजनाले चाहिँ राम्रै गर्नुभएको छ हामीले हेरेका छौँ होइन तपाईँले चाहिँ के भन्नुहुन्छ अब के भएको थियो त्यो बेलामा त्यो कुराहरू भन्नु नि त अब उसो त हामी त राम्रो कुरा भनेर आएका हौँ है राम्रो कुरा भन्नाले राम्रो उहाँ चाहिँ खुसी भएर नाच्नुभयो होइन वैवाहिक जीवन नयाँ सुरु गर्नुभयो भोलिपल्ट बिहे गरेर आइसकेपछि जुन घरमा आए पनि आफैले त्यो घरमा रिजाउने हो आफैले खुसी बनाउने हो आफ्नो घर हो आफूले मेहनत गर्ने हो आफू खुसी भएपछि सबै खुसी हुन्छ भन्ने हिसाबले गर्ने हो अहिलेको टाइममा त होइन रुनी कराउने चिच्याउने आफ्नो ठाउँमा छ होइन इमोसन सबैको हुन्छ भावना सबैको हुन्छ नाचो मात्रै देखियो नाचो भाइरल बन्यो तपाईँ चाहिँ के भन्नुहुन्छ म चाहिँ अब त्यो नाच भाइरल भयो नाच मान्छेले भन्नुहुन्छ अब यो यस्तो नाच यो चाहिँ राम्रो खालको रहेनछ कस्तो अब सोच अनेक जान्छ मान्छे होइन अनि त्यस्तो चाहिँ होइन ऊ चाहिँ सिधा छ अब चाहिँ सिधा हो एकदम कि लजाउने खालको मान्छे अनि उहाँ चाहिँ अब साथीहरूले यहाँको अब कुरा गर्थ्यो बहिनीहरूसँग धेरै यताउताको तलमाथि हाम्रो आफ्नो चाहिँ मेरो भाइहरूसँग कुरा गर्थ्यो उहाँले चाहिँ अब नाच्नु भाउ भनेर त्यसपछि नाचेको अब कुनै कुनै चाहिँ हुन्छ कि अब नचिनेको भएपछि नाच्दैन नि त त्यही भएर अब उहाँ चाहिँ मैले कुरा गर्ने समयदेखि नै अनि मेरो भाइहरूले मेरो बहिनीहरूले पनि कुरा गर्थ्यो अनि चिनजानु भएको कारणले नलजाइकन अनि त्यसपछि त्यही भएर नाचेको क्लोज भएर नै नाचेको तर खुसी हुनुहुन्छ दुवैजना हजुर खुसी छ त्यही नै सबैभन्दा राम्रो पक्ष हो यति बेला धेरैजनालाई धेरै खालको प्रश्न गर्नुभएको थियो यति बेला उहाँलाई देखिसकेपछि त्यस्तो इनोसेन्ट फेस सोझी एकदम लजाउने कम बोल्ने उहाँलाई देखिसकेपछि धेरैजनालाई छर्लङ्ग भइसक्यो होला मान्छे चाहिँ हेरेर मात्रै जजमेन्ट गर्नु हुँदैन भन्ने कुराहरू पनि खुले होलान् तपाईँहरूलाई टाइम दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको वैवाहिक जीवन सफल बनोस् तपाईँहरूको मिलेको जोडी सदैव हाँसी खुसी रहोस् है हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना अझै राम्रो बन्दै जानुहोला अझै राम्रो गर्दै जानुहोला तपाईँहरूलाई धेरै धेरै शुभकामना हजुरलाई पनि धन्यवाद छ अनि राम्रै सोचिदिनु भयो होला भनेर भन्छु हजुरलाई पनि धन्यवाद दिन चाहन्छु अनि दर्शकबिनलाई पनि धन्यवाद नै दिन चाहन्छु यहाँ उहाँहरूलाई चाहिँ हाम्रो सामु चाहिँ पुर्याइदिनु भयो चाहिँ हामीले चाहिँ अब राम्रो गरे नि नराम्रो गरे नि हजुरलाई जस्तो लाग्यो नि